मोरङको मिक्लाजुङ 1 मा पर्ने बैकुण्ठे बजार जुन नाम पुरानो हो भने अहिलेको समयमा रमिते भनेर चर्चामा रहेको पाइन्छ। मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा पर्ने एउटा सुन्दर ठाउँ रहेको छ। यो ठाउँ धेरै पुरानो हो र यहाँ पहिलेदेखि नै राई जातिको बसोबास रहेको पाइन्छ। यहाँ एकैछिनमा घाम लाग्ने र एकैछिनमा हुस्सु लाग्ने गर्छ। तराईमा गर्मी हुँदा पनि यो ठाउँ एकदमै शीतल हुन्छ। यहाँबाट देखिने सुन्दर पहाडहरू र चिसो हावाले सबैलाई आकर्षित गर्ने गर्छ। रमितेमा मानिसहरू चिसो हावा खान, स्वच्छ वातावरणमा रमाउन, टिकटक बनाउन, खानपिन गर्न र घुमफिर गर्न आउने गर्छन्। लावा खोलाको चिसो पानीमा रमाउँदै यो ठाउँले तपाईँलाई एउटा अविस्मरणीय अनुभव दिनेछ। यो ठाउँ राई जातिको बाहुल्यता भएको क्षेत्र हो भन्दा फरक पर्दैन, जहाँ तपाईँ उनीहरूको संस्कृति र परम्पराको अनुभव गर्न सक्नुहुन्छ। यहाँ सिस्नु, चिप्लेकिरा, टिमुर, इस्कुस, निङ्गुरो जस्ता स्थानीय खानेकुराहरू पाइन्छ। अलैँची र कुच्चो पनि यहाँको प्रमुख उत्पादन हो। लोकल बङ्गुरको मासुको सेकुवा पनि निकै प्रसिद्ध छ। यहाँका राई जातिहरूले वर्षमा 2 पटक उधौली र उभौली पर्व मनाउँछन्। यहाँका राई जातिहरू आफ्नै भाषामा बोल्छन्। उनीहरू दाउराको चुलोमा खाना पकाउँछन्। मिक्लाजुङ 1 रमितेको वडा कार्यालय पनि यहीँ रहेको छ।